Hi guys, so आज चाहिँ मैले यहाँनिर के ल्याएको छु हेर्नुहोस् है पुरा भोक लाग्यो कि मलाई चाहिँ दिउँसो यसो मुभी हेर्दै हेर्दै हो टक्क पज गरेर चाहिँ किचनमा गएर छिटो छिटो पकाएँ होइन अन्त यसमा चाहिँ के छ भनेर तपाईँहरूलाई देखाउनु पर्दाखेरि यसमा चाहिँ छ एग फर्स्ट अफ अल हो अन्त यहाँनिर मकै यहाँनिर के कर्न पनि छ हो अन्त मैले सबै मिक्स गरिदिएको नि उही डुकु पनि छ हो सबै बोइल गरिदिएको अन्त चाहिँ खोर्सानी प्याज टमाटर हालेर चाहिँ मैले यो प्रिपेयर गरेको छु यो चाहिँ कोरियन नुडल्स रहेछ होइन 10 रुपिस प्याकेट रहेछ हो अनि साइडमा खान लागि चाहिँ यहाँ फ्रुट्स छ पोमेग्रेनेट र उयो एप्पल छ हो अन्त मेरो चाहिँ यहाँनिर टक्कै सेटअप हेर्नुहोस् यहाँ मुभी हेर्दै हो हल्का मुभी हेर्दै यहाँनिर खाऊँ भनेर सोचेको आज होइन अन्त पुरा भोक लाग्छ नि त दिउँसो चाहिँ खाइदिनु पर्यो होला गाइस हल्ला बेसी भयो म चाहिँ फेरि पिरो खान्छु कि यसमा अलरेडी पिरो हुँदो रहेछ ल मलाई चाहिँ सुपी भन्दा चाहिँ ड्राई मिठो लाग्छ यो नुडल्सहरू हो अन्त थुक्पा भन्दा चाहिँ चाउमिन मनपर्छ के गर्नु मत कार्किङ हेर्नुको लागि एमाजोन सब्सक्राइब गरेँ होइन अब अरू के हेरौँ भइरहेको छ दुथा अरे कस्तो होला यो दुथा भन्ने हेर्नु पर्यो यो सिरिज रहेछ फेरि मलाई सिरिज अल्छी लाग्छ मुभी नै ठिक लाग्छ जर्नलिस्ट सागर लाइफ टर्न्स थ्रिलिङ अरे न्युजपेपर क्लिपिङ हेर्दिनँ म यो मुभी हेर्छु ए डुकु मिठो हुँदो रहेछ हौ सागहरू हालेर खानु कि मेमेले बिचरा यस्तो बनाएर खानुहुन्थ्यो हो तर मेमेलाई चाहिँ सुपी दुई प्याकेट बनाएको यत्रो ड्याम्मै भयो ड्याम्मै कसैले चाहिँ फेरि अन्डा त्यहीँ हालेर भुटेर सुप हाल्छ नि मलाई त्यस्तो मन पर्दैन अन्डा हालेर भुट्यो अन्डालाई बाहिर निकाल्यो हो भुटेकै निकाल्यो त्यहाँदेखि नुडल्स पकायो अनि माथिबाट सुकेपछि अन्डा हाल्यो मेरो चाहिँ स्टाइल त्यस्तो छ गाइस हो तपाईँ पनि छुट्टीमा मुभी हेर्दै यसरी मैले जस्तै इन्जोय गर्नुहोस् ल मकै हेर्नुहोस् है यहाँ 3-4 रहेछ मकै झरेको ओके त्यो साह्रो मिठो भएको है खानु नहुने चिजहरू मात्रै मिठो हुन्छ यो पनि खाइदिइहाल्नु पऱ्यो एउटा अरू चाहिँ म बिस्तारै मुभी हेरेर खान्छु हो आज दिउँसो चाहिँ मैले यस्तो खाएँ भनेर तपाईँहरूलाई देखाएको होइन भिडियो मन पऱ्यो भने चाहिँ प्लिज डु लाइक शेयर कमेन्ट एन्ड फलो बाई बाई